समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार, कृषिको विकास प्रवर्धन र व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बेज एफएम 94.9 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज अर्घाखाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, पपुलर एफएम 99.5 मेगाहर्ज इनरुवा सुनसरी, रेडियो क्रान्ति 90.4 मेगाहर्ज कोसीपारी काभ्रे, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज शङ्खुवा सभा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज काउसुदी नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, भेरी एफएम 105.4 मेगाहर्ज नेपालगञ्ज बाँके, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल, रेडियो परिवर्तन एफएम 89.6 मेगाहर्ज विनायक असम, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौडी एफएम 101.2 मेगाहर्ज मेलौडी बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। हामीले नेपालमा निकै सम्भावना भएर पनि नफस्टाएको खेती अर्थात् अंगुर खेतीलाई नजिकबाट हेर्ने प्रयास गर्दैछौँ। नेपालमा अंगुरको खपत दिन प्रतिदिन बढेको अवस्था छ र यसलाई हामीले व्यावसायिक रूपमा खेती त्यति साह्रो गरिएको छैन। हामीले सम्भावना भएर पनि हामीले खेती गरेका छैनौँ र नेपालमा सम्भाव्यता कस्तो छ नेपालमा अंगुर खेतीको भन्ने विषयलाई आज नजिकबाट हेर्ने प्रयास गर्दैछौँ र आज हामीले यहीसँग सम्बन्धित विषयमा हामी कुराकानी गर्दैछौँ र हामीले सम्भाव्यताका कुराहरू गर्दै गर्दा नेपालमा पक्कै पनि फलफूल सेवनको अवस्था बढेको अवस्था छ। हाम्रा शहरवासी उपभोक्ता अथवा गाउँवासी उपभोक्ताले समेत अंगुरको खपत गरेका छन् अथवा उपभोग गरेका छन् र यो अर्थमा हामीले व्यावसायिक रूपमा खेती गर्न सकेनौँ, जानेनौँ अथवा चाहिँ बुझेनौँ भन्ने खालको सन्दर्भ चाहिँ सम्भाव्यताको हिसाबले आजको श्रृङ्खलामा जोड्ने प्रयास गर्दैछौँ। आज हामीले यसका जानकार व्यक्ति पनि हुनुहुन्छ डाक्टर किशोर दाहाल, हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। नेपालमा अंगुर खेतीको सम्भाव्यतालाई नजिकबाट हेर्ने प्रयास पनि गर्दैछौँ। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि र पशु अध्ययन संस्थानका सहायक डिन शिक्षण हुनुहुन्छ भने सह प्राध्यापक पनि हुनुहुन्छ बागवानीका। उहाँसँग हामी कुराकानी गर्दैछौँ नेपालमा अंगुरको सम्भाव्यताको विषयमा र नेपालमा अंगुर किन फस्टाएन र नेपालमा सम्भाव्यता कस्तो छ भन्ने एउटा जानकारीमूलक विशेष रिपोर्ट पनि हामीले तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले डाक्टर किशोर दाहालसँग सिधा टेलिफोनमा कुराकानी गर्नेछौँ। यति बेला अंगुर खेतीसँग सम्बन्धित विशेष जानकारीमूलक एउटा रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ। अंगुर स्वादिलो फल हो। मानव जीवनमा अंगुरको प्रयोगको इतिहास निकै पुरानो देखिन्छ। पश्चिम एसिया र मध्य युरोप अंगुरको उद्गम थलो मानिन्छ। संसारभर अंगुरका 60 भन्दा बढी प्रजाति र 8000 भन्दा बढी जात पाइएको छ। समुद्री सतहदेखि 270 मिटर भन्दा माथिको उचाइमा अंगुर खेती हुँदै आएको छ। अंगुरमा प्रशस्त मात्रामा भिटामिन सी र भिटामिन के पाइन्छ। फलको रूपमा बाहेक अंगुर वाइन बनाउन पनि प्रयोग गरिन्छ। त्यस्तै सुकेको अंगुरको पनि प्रयोग उत्तिकै हुने गरेको छ। अंगुर स्वास्थ्यको दृष्टिकोणले निकै महत्त्वपूर्ण फल हो। यसमा हुने कफेइड एसिडले मानव शरीरमा क्यान्सरसँग लड्ने क्षमताको विकास गराउँछ। सामान्यतया एक झुप्पामा 75 वटासम्म अंगुर फल्छ। 2 पाउन्ड अंगुरबाट करिब 1 बोतल वाइन बन्ने गर्छ। अंगुरको इतिहास निकै लामो छ। भारतमा अंगुर 13औं शताब्दीतिर भित्रिएको मानिन्छ। महाराष्ट्र, कर्नाटक, आन्ध्र प्रदेश, तमिलनाडु लगायतका स्थानमा अंगुरको व्यावसायिक खेती हुँदै आएको छ। चीन विश्वकै सबैभन्दा ठूलो अंगुर उत्पादन गर्ने देश हो। भारत पनि अंगुर उत्पादनमा विश्वको ठूलो हिस्सा रहेको छ। नेपालमा भने अझै अंगुरको व्यावसायिक खेती गरिएको पाइँदैन। शौखले गरिने फाट्टफुट्ट बाहेक व्यावसायिक रूपमै भने नेपालमा अंगुर खेती त्यति धेरै गरिएको छैन। अंगुर लहरे बाली हो। लहरे बाली भइकन पनि अंगुर एकपटक लगाएपछि यसले 50औं वर्षसम्म पनि फल दिने गर्छ। सामान्यतया 150 दिनदेखि 180 दिनमा पाक्ने यो फलको
लागि यदि बढी वर्षा हुने ठाउँ छ भने सही निकासको व्यवस्था गर्नुपर्छ। हावापानी अनुसार यसका विभिन्न जात हुन्छन् र विभिन्न रङका पनि हुन्छन्। एक ठाउँमा हुने अङ्गुरलाई अर्को ठाउँमा लगाउँदा स्वाद नै फरक हुने गर्छ। साधारणतया अङ्गुरलाई भिरालो जमिनदेखि सम्म ठाउँमा पनि लगाउन सकिन्छ। धेरै किसिमको माटोमा गर्न सकिन्छ यसको खेती, तर बलौटे दोमट माटो र चिम्ट्याइलो माटो चाहिँ अलि बढी राम्रो मानिन्छ। यो बालीले क्षारीयपन भएको माटो सहन सक्दैन। अङ्गुरको पालुवा र फल लाग्ने बेला घाम प्रशस्त लाग्नुपर्छ। 10 डिग्री भन्दा तलको तापक्रममा यो बिरुवा सुसुप्त अवस्थामा जाने गर्छ भने 38 डिग्री भन्दा माथिमा वृद्धि विकास पनि रोकिन थाल्छ। अङ्गुरको वानस्पतिक प्रसारण काण्डको कटिङ विधिबाट नै गरिन्छ। यी विधिहरू धेरै प्रकारका हुने गर्छन्। 1 हेक्टर जमिनमा 3500 देखि 10,000 सम्म बेर्ना रोप्न सकिन्छ। जात अनुसार यसको दूरी तय गर्ने गरिन्छ। जाडो सकिने क्रमसँगै यसको बिरुवालाई रोप्ने गरिन्छ। अङ्गुर खेतीको लागि ट्रेनिङ र प्लानिङ अति आवश्यक छ। नेपालको हावापानीमा धेरै ठाउँमा ताजा अङ्गुर र वाइनको लागि अङ्गुर खेती गर्ने गरिन्छ। यसलाई व्यावसायिकतामा ढाल्न न सरकारले फर्म तयार छ, न जनशक्ति, न उद्यमी साथीहरू नै। अङ्गुर खेती र यसमा आधारित वाइन कारखाना खोल्ने हो भने देशको अर्थतन्त्र र समग्र कृषिको विकास कहाँ जान्थ्यो, त्यो पनि सोच्नुपर्ने बेला आएको छ। नजिकै भारत छ, त्यहाँ हजारौं हेक्टर जमिनमा अङ्गुर खेती हुन्छ। अनि अर्को राष्ट्र चीन छ, त्यहाँ लाखौं हेक्टर जमिनमा अङ्गुर खेती गरिन्छ। खोइ किन नभएको त नेपालमा? हामी भन्न सक्छौँ नेपालमा यस्तो अङ्गुर र वाइन फलाउन सकिन्छ जुन संसारकै उत्कृष्ट हुन सक्छ। तपाईलाई के लाग्छ त? नेपालले साँच्चीकै नै अङ्गुर र वाइन उत्पादन गर्न सक्छ त? प्रत्येक महिना करिब 1 लाख बोतल वाइनको खपत नेपाली बजारमा हुने अनुमान छ। नेपालमा 3-4 वटा वाइन कारखाना पनि छन्। कच्चा पदार्थ कालो अङ्गुर इन्डियाबाट लिएर नेपालमा वाइन बनाउने गरिन्छ। तर अङ्गुर खेती र वाइन कारखाना एकीकृत रूपमा गर्ने हो भने कति समृद्ध हासिल गर्न सकिन्छ। नेपालको उपयुक्त ठाउँमा अङ्गुर खेती र वाइन कारखाना खोल्ने सोच र सरकारी ध्यानाकर्षण गर्न सके नेपालको आर्थिक र सामाजिक रूपमा भए पनि केही टेवा पुग्न सक्थ्यो। कृषि विज्ञ राजेन्द्र देवकोटाको सहयोगमा तयार पारिएको यो रिपोर्ट। हामीले यति बेला नेपालमा अङ्गुर खेतीको सम्भाव्यतालाई रिपोर्ट मार्फत प्रस्तुत गरेका थियौँ र हामीले यही नै विषयमा हामी छलफल गर्दैछौँ। आज हामीसँग डाक्टर किशोर दाहाल हुनुहुन्छ। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि र पशु अध्ययन संस्थानका सहायक डिन समेत हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ र नेपालमा अङ्गुर खेतीको राम्रो सम्भावना हुँदै व्यावसायिक सम्भावना हुँदै पनि यसको व्यावसायिक रूपमा खेती हुन भने सकेको छैन। नेपालमा निजी क्षेत्रका केही संस्थाहरूबाट प्रयास भइराखेको छ, तर फाटाफुट्ट रूपमा 1-2 फार्म मात्रै ठूला व्यावसायिक रूपमा फार्म देख्न सकिन्छ। धादिङमा कुमार कार्कीले गरेको व्यावसायिक अङ्गुर खेतीको फार्मलाई एउटा उदाहरणीय काम लिन सकिन्छ र नेपालमा धेरै ठाउँहरूमा मजाले अङ्गुर खेती गर्न सकिन्छ र यसको सम्भाव्यतालाई यति बेला हामीले सार्दैछौँ। डाक्टर किशोर दाहाल मार्फत हामी टेलिफोनमा उहाँसँग सिधा जोडिँदैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। हजुर धन्यवाद। डाक्टर साहब, आज हामीले नेपालमा नफस्टाएको अङ्गुर सम्भाव्यता भएर पनि नफस्टाएको अङ्गुरको खेतीको चर्चा गर्दैछौँ। नेपालमा सम्भाव्यता भएर पनि अङ्गुर फस्टाइराखेको छैन। व्यावसायिक रूपमा सम्भाव्यता कस्तो छ अङ्गुर खेतीको चाहिँ? हामी अब समग्रमा अङ्गुर भन्दाखेरि चाहिँ एउटा फललाई मात्रै भने जस्तो लाग्छ, तर अङ्गुरभित्र धेरै विविधता छ। नेपालमा धेरै पहिला आजभन्दा झन्डै 30-35 वर्ष अगाडि पनि यसको व्यावसायिक फल गर्न सकिन्छ कि भन्ने सुरुवात नभएको होइन। तपाईँ जनकपुरदेखि नेपालगञ्जको खजुरासम्म पनि विभिन्न ठुल्ठुला फार्महरू राखेर त्यतिखेर अध्ययनहरू गरियो र नेपालमा खास गरिकन खाने अङ्गुर भनौँ हामी टेबल ग्रेप्स भन्छौँ, त्यसको लागि चाहिँ बढी प्रयासहरू भए र पछि विश्वमा नयाँ नयाँ प्रविधिहरू आए। त्यो प्रविधि अनुसार चाहिँ पछि त्यसले गति लिन सकेन र व्यावसायिकता नफस्टाएको हो भन्ने लाग्छ नेपालको कन्टेक्स्ट हेर्दाखेरि। र अहिले रिसेन्टली लास्ट 5 इयर्स अथवा भनौँ पछिल्लो दशकमा चाहिँ केही व्यावसायिक आशा लाग्दो व्यावसायिक फार्महरू सुरु भएका छन्। 100औं रोपनीहरूमा केही फार्महरू सुरु भएका छन् र यसको व्यावसायिकता गति लिएको छ भन्ने लाग्छ। खास गरिकन वाइन ग्रेपतिर बढी फोकस भएर गति लिएको छ अहिले त। डाक्टर साहब, जस्तो व्यावसायिक रूपमा केही मात्रामा सुरुवात भएको देखिन्छ। यहाँले भन्नुभएको छ 30-35 वर्ष अगाडिदेखि नै हुँदै गर्दा चाहिँ उत्पादन हुँदै गर्दा व्यावसायिक रूपमा चाहिँ किन अगाडि बढ्न सकेन? 30-35 वर्ष अगाडि खास गरी टेबल ग्रेप्स भन्छ खाने ग्रेप्सको रूपमा बढी फोकस भएको थियो। हाम्रो टेक्नोलोजीहरू भेराइटीहरू त्यसरी नै जेनेरेट गर्न खोजेका थियौँ र अहिले आएर चाहिँ व्यावसायिक फार्महरू चाहिँ वाइन ग्रेप्स खास वाइन कल्चर भित्रिएको यो पछिल्लो दशकमा वाइन कल्चर भित्रिएको हुनाले त्यसको सम्भावना देखेर व्यावसायिक फार्महरू चाहिँ वाइन कल्चरमा गरेका छन्। सरकारी फार्महरूमा अझै पनि वाइन भेराइटीहरूमा बढी फोकस केही पनि छैन, टेबल ग्रेप्स नै छ। हाम्रो कन्जम्सन हेर्नुहुन्छ भने देशमा हामी मात्रै होइन, नेपाल इन्डिया मात्रै यस्तो देश हो। नेपाल इन्डिया र चाइना यस्तो देश हुन् जसमा 100 किलो उत्पादन हुँदाखेरि
झन्डै 80 किलोदेखि 85 किलो चाहिँ टेबल ग्रेप्समा प्रयोग हुन्छ। तर युरोपतिर हेर्नुभयो भने 100 किलो उत्पादन ग्रेप हुँदाखेरि 90 किलो चाहिँ वाइनमा प्रयोग हुन्छ। हाम्रो चाहिँ अलिकति फ्रेस कन्जम्सन कल्चर हो, त्यही भएर गभर्मेन्टको फार्मरले पहिलेदेखि त फ्रेस टेबल ग्रेप्समा बढी फोकस भए। अहिलेको व्यावसायिक फार्महरू चाहिँ वाइन ग्रेप्स वाइन कल्चरलाई ग्राप गर्नको लागि चाहिँ वाइन भेराइटीहरूमा बढी फोकस भएको अवस्था हो। जस्तो डाक्टर साहब प्रयास गर्ने हो भने उत्पादनको हिसाबले त जस्तो नयाँ नयाँ भेराइटीका विभिन्न जातहरू भन्नुभएको छ यहाँले, यो भन्दै गर्दा चाहिँ हामीले यिनै नयाँ जातहरूमा विकसित भएका जातहरूलाई चाहिँ नेपालमा व्यावसायिक रूपमा खेती गर्न सक्ने अवस्था रहन्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यसमा जात भनेको चाहिँ हामीले हेर्दाखेरि रातो, हरियो, एकदम मिड नाइट एकदम ब्ल्याक टाइपको विभिन्न जातहरू देख्छौँ हेर्दाखेरि कलरलाई। यसको चाहिँ फिजियोलोजिकल्ली चाहिँ धेरै डाइभर्सिटी छ। संसारमा एकदमै गर्मी ठाउँदेखि ट्रपिकल ग्रेप्स, सब ट्रपिकल ग्रेप्स र टेम्परेट ग्रेप्स एकदमै चिसो ठाउँ हो भने यस्तो तरिकाले चाहिँ प्रत्येक ठाउँको लागि चाहिँ ग्रेप्सका चाहिँ जातहरू विकास गरिएका छन्। तर सबैभन्दा ठुलो यसको समस्या नेपालको कन्टेक्स्टमा के हो भने हाम्रो जुन मनसुन सिजन हुन्छ त्यो चाहिँ हाम्रो कन्ट्रोलमा छैन। एउटा सिजनल मनसुन आउँछ, हामीसँग हेभी रेनफल आउँछ र हामीसँग विन्टर पनि हुन्छ। हाम्रो देश सब ट्रोपिकल बेल्ट पर्छ ग्लोबल्ली। त्यो विन्टर भएपछि एउटा मात्रै क्रप हुने र त्यो क्रप पाक्ने बेलामा चाहिँ मनसुन हुने चाहिँ हाम्रो देशको लागि चाहिँ सबैभन्दा ठुलो समस्या हो ग्रेपको लागि। त्यसलाई ओभरकम गर्नलाई चाहिँ हामी जति सक्दो छिटो यसलाई चाहिँ पकाउन विधिहरू, त्यस्ता जातहरू, छिटो पाक्ने जातहरू व्यवस्थापन गर्न सक्ने खण्डमा मनसुनभन्दा अगाडि हार्भेस्ट गर्न सक्ने टेक्नोलोजीहरू चाहिँ विकास गर्दै गएर भएका पनि छन्। तिनीहरू एडप्ट गऱ्यौँ भने हामीले चाहिँ ठुलो सम्भावना देख्छौँ। र अहिलेको परिस्थितिमा हिजोकै जातहरू नयाँ फिजियोलोजिकल स्ट्राटेजीहरू नलिकन चाहिँ सम्भावना एकदमै क्षीण भएको चाहिँ रेनफल नै मेजर बोटलनेक हो। र त्यसको लागि चाहिँ वेस्टर्न नेपालको खास गरिकन अलिकति भए नि सुक्खा छ, अलिकति भए नि ड्राई छ। यसको लागि कुल एन्ड ड्राई चाहिँ सबैभन्दा क्वालिटी अफ ग्रेप्सलाई चाहिँ कुल एन्ड ड्राई क्लाइमेट चाहिँ एकदमै बेस्ट हो। त्यसले गर्दा पश्चिम नेपालका मध्य पाहाडदेखि पनि तराईको पनि केही पाहाडहरू चाहिँ एकदमै बढी सम्भावना बोकेका क्षेत्रहरू पर्छन्। नेपालका धेरै ठाउँहरूमा खेती गर्न सकिने रहेछ व्यावसायिक रूपमा पनि है? पक्कै पनि सकिन्छ। अब मुख्यमा यो भने यसलाई मनसुनले चाहिँ भन्दा अगाडि हार्भेस्ट गर्ने स्ट्राटेजी लिएर अलिकति ऱ्याककल्चर जस्तो मुस्ताङमा त्यति हाइट छ, मुस्ताङमा पनि हुन्छ। नेपालगञ्जमा पनि तपाईँले सुन्नुभयो होला, यही धादिङमा यता धेरै ठुल्ठुलो फार्महरू छ। यो सम्भावना चाहिँ यति धेरै डाइभर्सिटी भएको क्रप संसारमा एकदमै कम छ। यति मात्रै होइन, अहिले चाहिँ नयाँ प्रविधिहरूले चाहिँ वर्षमा 2 चोटि, इभन ब्राजिलको एकदम नजिक इक्वेटरमा त 3 चोटिसम्म एउटै बोटबाट वर्षमा 3 चोटिसम्म हार्भेस्ट गरेका रिपोर्टहरू छन्। 2 चोटि चाहिँ एकदमै कमन भइसक्यो यसलाई। जहाँ चाहिँ जाडो र गर्मीको मौसम तलमाथि कम हुन्छ, खास गरी इन्डियाको भनौँ न अब नासिक क्षेत्रहरू अलिकति इक्वेटर, क्लोज टु इक्वेटर, लेस देन 18-17 भन्दा अगाडि चाहिँ ल्याटिट्युड भएका क्षेत्रहरूमा चाहिँ यो त्यो 2 चोटि हार्भेस्ट गर्न पाइन्छ बोटबाट, जसले गर्दा विकास भएको छन्। तपाईँ यसै पनि अड्कल गर्नुभयो भने 1 दशक अगाडि नेपालमा अङ्गुर वर्षको 4 महिना 3 महिना मात्रै पाइन्थ्यो होला बजारमा। अब अहिले 7-8 महिना इन्डियाबाट आएको अङ्गुरहरू 7-8 महिनासम्म बजारमा पाइन्छ। यसको मतलब 2 चोटि हार्भेस्ट गर्छन्, एउटा हार्भेस्टले 3-4 महिना जान्छ, अर्को हार्भेस्टले 3-4 महिना जान्छ। यो चाहिँ यो खेतीको एउटा ब्युटी पनि भनौँ, क्रपको रेस्पोन्स गर्छ पूर्णिमलाई। डाक्टर साहब, अब जस्तो अङ्गुर चाहिँ डाइरेक्ट रूपमा फलको रूपमा प्रयोग गरिने एउटा पाटो भयो, यो यसका बायो प्रोडक्टहरू सुकाएर किसमिसको रूपमा पनि प्रयोग नेपालमा धेरै अत्याधिक मात्रामा प्रयोग भइराखेको छ। यो पनि धेरै आयात गर्नु परेको यथार्थ हामीसँगै छ। लगायत अब अन्य बायो प्रोडक्टमा त धेरै वाइन लगायतका प्रोडक्टहरू पनि बन्छन् र यो नेपालमा अत्याधिक मात्रामा खपत भइराखेको छ। एउटा यस्ता चिजहरूको कच्चा पदार्थको पनि बलियो स्रोत बन्दै गर्दा व्यावसायिक रूपमा चाहिँ मिसन कार्यक्रम आवश्यक देखियो है अङ्गुरको लागि चाहिँ? अङ्गुरको लागि पक्कै पनि अङ्गुरको लागि एउटा मिसन कार्यक्रम। अब नयाँ प्रविधिहरू अङ्गुरमा जति पनि विकास भएको छ त्यसलाई एडप्ट गर्ने तरिकाले देशले एउटा चाहिँ इनिसिएसन लिनुपर्छ। किन लिनुपर्छ इनिसिएसन? नेपालमा इम्पोर्टको सिनारी अङ्गुर हेर्नुभयो भने हाम्रो पढाइ सँगसँगै स्कुलमा बच्चाहरूलाई चाहिँ फलफुलको महत्त्व सँगसँगै किताबमा देखिने कलर फोटोहरू सँगसँगै उनीहरू इच्छा जागेको हुन्छ। अनि हाम्रो इकोनोमिक स्ट्याटसले पनि डिमान्ड बढाउँदै जान्छ। प्रत्येक वर्ष 1 गुणा 2 गुणा 3 गुणा 4 गुणासम्म हाम्रो डिमान्ड बढेको छ। यत्रो धेरै पैसा हाम्रो एब्रोड गइरहेको छ, यत्रो हाम्रो भित्र सम्भावना पनि छ। हामीले पैसाले किनेर खाइरहेको छौँ, किन्ने कल्चर बढ्दैछ इभन वाइनमा पनि र फ्रेस फुडमा पनि भने। अब यसलाई चाहिँ एउटा छुट्टै मिसन लिएर ग्रेप्सको लागि चाहिँ एउटा इनिसिएटिभ लिनु चाहिँ अत्यावश्यक भएको छ। किनकि नत्र भने हामीले हाम्रो जुन व्यापार घाटा भन्छौँ कृषिमा त्यसलाई रोक्नै सक्दैनौँ।
त्यो अत्यावश्यक भएको छ। डाक्टर साहब, जस्तो अहिले व्यावसायिक रूपमा चाहिँ सम्भावना हुँदै पनि यसमा त्यति धेरै चासो देखिया छैन किसानहरूबाट। बागवानी केन्द्रले पहिलादेखि नै प्रयास गरेको छ, 25 वर्ष 30 वर्ष 35 वर्ष यहाँले भनिराख्नु भएको छ, त्यो बेलादेखि नै अङ्गुरको फाटाफुटो रूपमा लगाइएर सम्भाव्यतालाई चाहिँ जुन प्रमाणित गरिएको अवस्था हुँदै गर्दा पनि व्यावसायिक रूपमा चाहिँ खेती हुन सकेन, सरकारबाट पनि भनेअनुसारको लगानी भएन अथवा अवेरनेस भएन डाक्टर साहब यसमा चाहिँ? त्यो एउटा पाटो एउटा भयो। अर्को कुरा के भने यो यस्तो फल हो कि जसको चाहिँ आज फल लाग्नको लागि 1 वर्ष 1.5 वर्ष अगाडिबाट चाहिँ फुलहरू सुरु हुन्छ, 1.5 वर्ष अगाडिबाट। अनि त्यस्तो किसिमको रिसर्च नै भएको छैन हाम्रो। त्यहाँ कटिङ गर्ने अनि ती कटिङ्सहरू चाहिँ किसानहरूलाई बाँड्ने भनेपछि एउटा मल्टिप्लेक्सन मात्रै काम भएको छ। खासै रिसर्च चाहिँ अलिक इन्टेन्सिभ रिसर्चहरू भएको छैन। र अब सुरु गर्नुपर्छ भनेको धेरैमा त्यो अनुभूति भएको छ। र तपाईँले अहिले भनेको एउटा कुरामा मैले अलिकति सच्याउन चाहेँ, जस्तै बाई प्रोडक्ट भनेर नभनौँ वाइनलाई, किन संसारमा 100 किलोमा मैले अघि भने ग्लोबल हेर्ने भने त 93 छ एक्ज्याक्ट डेटा, 93 किलो चाहिँ तपाईँको वाइनमा प्रयोग हुन्छ ग्लोबल स्टाटस हेर्ने भने। त्यस्तो मेजर चाहिँ वाइन नै हो। टेबल ग्रेप्स खानेको एकदमै थोरैले मात्रै छ वर्ल्डमा। अनि त्यो बाई प्रोडक्ट भन्दाखेरि चाहिँ एउटा प्रोडक्ट निकाल्दाखेरि अर्को आएको भन्ने बुझिन्छ भने यसलाई किसमिस बनाउने भनेको पनि जसको बोक्रा पातलो हुन्छ, जसलाई चाहिँ छिटो सुकाउन सकिन्छ, जसमा चिनीको मात्रा धेरै हुन्छ, त्यस्ता भेराइटीहरूलाई चाहिँ अलिक ढिलो पाक्ने छिटो पाक्ने बोटबाट ग्रस हार्भेस्ट गर्दाखेरिको भेराइटीहरूलाई किसमिस बनाउने गरिन्छ। त्यो पनि एउटा प्रोडक्ट नै हो। मेजर जहाँ चाहिँ मसलाको बालीको रूपमा धेरै खान्छन्, जहाँ त्यस्तो चिजहरू मन पराउँछन्, त्यो चाहिँ उत्पादन हो, रेजिन मात्रै होइन। अर्को चाहिँ क्यानिङ ग्रेप्स पनि भन्नुहुन्छ, केही पर्सेन्टेज लेस देन 1% चाहिँ क्यानिङ पनि हुन्छ। मेजर चाहिँ वाइन नै हो ग्लोबली, तर बाई प्रोडक्ट नभनौँ भन्ने मात्रै मेरो अनुरोध। अब व्यावसायिक रूपमा सम्भाव्यता धेरै ठाउँमा देखिया छ, सुरुवात पनि केही मात्रामा भएको देखिन्छ। यसलाई अलिकति बढी किसानहरूमा अलिकति अवेरनेस भएन कि, अथवा चाहिँ यो अलिकति झन्झटिलो पनि भयो, केही टेक्निकल समस्या आयो भने यसबाट घाटा पनि हुन्छ भनेर पनि किसानहरूमा अवेरनेस नभएको अथवा चाहिँ आकर्षण नभएको देखिन्छ? एकदम असिमजी, तपाईँले भनेको खास त त्यसको कारण के हो भने हामीले तपाईँले जुन किसानमा छ्यापछ्याप्ती भएन यो फार्मर भन्नुभएको छ नि, यो बाली अलिक फरक प्रकृतिको पनि किन छ भने यसको 20-30 वर्षको लागि यसको स्टेकिङ सुरुमै गर्नुपर्छ। काँचो फसी बाललाई यसो थाक्रा दिएर डोरी लगाएर अथवा एउटा बोटको हाँगा गाडेर यसलाई हुँदैन कि यसको ट्रेनिङ सिस्टम नै इम्पोर्टेन्ट हो। एउटा बोटबाट 20-30 वर्ष उत्पादनलाई सुरुमै तपाईँले जुन धेरै इन्भेस्ट गर्नुपर्ने हुन्छ 20-30 वर्षको लागि। भने सामान्य फार्मरले 2-4 बोटलाई त्यो इन्भेस्ट पनि गर्दैनन्। अलिकति भिनियाडै बनाउँछु भन्ने हो भने चाहिँ इन्भेस्टमेन्ट हाई हुन्छ, अनि इनिसियल इन्भेस्टमेन्ट हाई हुन्छ र 3 वर्षसम्म त खासै रिटर्न आउँदैन, किनकि तपाईँ बिरु बोट हुर्काउने तेस्रो वर्ष पनि खासै फल भर्खर सुरु हुन्छ, चौथो वर्षबाट अलिकति लाग्न थाल्छ, पाँचौँ वर्षबाट अलिक पिकमा जान्छ। यस्तो उत्पादन लिनलाई त्यति समयसम्म कुर्नलाई तरकारी लगाउने कल्चर भएको मानिसहरूले 3-4 वर्षसम्म उत्पादन नलिनलाई अलिकति इन्भेस्टमेन्ट हाई भएको हुनाले चाहिँ त्यति धेरै पपुलर पनि नभएको होला। तर अलिक कमर्सियली एडप्ट गर्ने फार्मर्सहरू जसले बिजनेस एग्री बिजनेसको पोइन्ट अफ भ्यू गरेका छन्, त्यो चाहिँ 3-4वटा मेरो नोटिसमै भनौँ न थाहा छ, 100औं रोपनीमा सुरु भएको त्यो व्यवसाय केही न केही कल्चरमा सुरु भएको छ। यसमा चाहिँ इन्भेस्टमेन्ट हाई नै हुन्छ। अलिक केही समय कुरे पछाडि यसको उत्पादन राम्रै हुन्छ, तर यसको बहुवर्षीय 25-50औं वर्षसम्म उत्पादन दिने हुँदा चाहिँ लगानी खेर जाने कुरा पनि भएन। यसलाई चाहिँ एउटा बहुउपयोगी फलको रूपमा चाहिँ निरन्तरता व्यावसायिक रूपमा ठुलो लगानी गरेर पनि गरियो भने रिस्क चाहिँ छैन भन्ने सन्देश पनि नभएर पनि होला है? रिस्क छैन त म भन्दिनँ, तर रिस्कलाई मिनिमाइज गर्न सकिन्छ। रिस्कलाई चाहिँ अब प्रविधिहरू अप्नाएर तपाईँले जहाँ पनि भन्नु न, अरू जहाँ सब ट्रोपिकल ठाउँमा संसारमा ग्रेप हुन्छ तिनीहरूले चाहिँ नर्मल्ली प्राकृतिक रूपमा जुन बेलामा मुना फुट्छ नि त्योभन्दा 15-20 दिन अगाडि मुना फुटाएर मात्रै गरेका हुन्छन्। होइन भने चाहिँ छिटो एकैचोटि मुना फुटेन भने लेबर पनि बढी लाग्छ। यसले मुना फुटाउने विधिहरू चाहिँ हामीले अहिले अध्ययन गरिरहेका छौँ। यसमा धेरै राम्रो पनि काम भएको छ। हामी धादिङमा अध्ययन गरिरहेका छौँ, कृतिपुरमा अध्ययन गरिरहेका छौँ, एउटा हाम्रो ग्रेप सम्बन्धी रिसर्च टिमले काम गरिरहेका छौँ। त्यो मुना फुटाउन छिटो सकियो भने यसको उत्पादन पनि मौसम जुन बेलामा पानी मौसम आउँछ त्योभन्दा अगाडि गर्न सकियोस्, उत्पादन लिन सकियोस्। किनकि यसमा तपाईँले पेस्टिसाइड हाल्न पाउनुहुन्न कि जब फ्लावरिङ हुन्छ त्यसपछि टेबल ग्रेप्समा खाने भएको हुनाले काँचै खाने भएको हुनाले र अलिक भोल्युममा पनि खाने, एउटै मान्छेले आधी किलो केही 400-500 ग्राम खाने भएको हुनाले चाहिँ पेस्टिसाइडहरू चाहिँ एकदमै ब्यान्ड छ त्यो फ्लावरिङ भएपछि। त्यो पनि जुन बेलामा ढुसी लाग्छ त्यो बेला मौसम पानी पर्छ, यसको पातले पुरै छाता बनाउँछ, हामी यसलाई अम्ब्रेला जस्तै बनाउँछ, माथिपट्टि छाता ओत नै बनाउँछ। त्यो मुनि चाहिँ ढुसीहरू यति धेरै लाग्छ कि गुलियो पनि हुन्छ, किरा पनि लाग्छ।
अनि त्यसलाई जोगाउन पेस्टिसाइड हाम्रो पाइँदैन, जोगाउन गाह्रो हुने भएको हुनाले मनसुन सिजनसँग कोइन्साइड गरिन्छ मेजर च्यालेन्ज हो। त्यो च्यालेन्जलाई ओभरकम गर्ने टेक्नोलोजीहरू एडप्ट गरेर यसलाई गर्दाखेरि चाहिँ रिस्क चाहिँ एकदमै मिनिमाइज हुन्छ र कम डिमान्ड चाहिँ डेफिनेटली आइछ। अहिले केही मात्रामा व्यावसायिक रूपमा सुरुवात भएको देखिन्छ केही जिल्लाहरूमा। यसले उत्पादनको हिसाबले जस्तो यहाँले रिसर्चको कुरा गर्नुभएको छ, एकदम उत्पादन राम्रो सफल भएको देखिन्छ डाक्टर साहब? उत्पादन ठिक छ, उत्पादनको हिसाबले चाहिँ अब भर्खर इनिसियल फेजमै छन् होइन। इनिसियल रिटर्न थोरै भए तापनि लङ टर्ममा यो भने 25 वर्षसम्म यसलाई कमर्सियल हार्भेस्टमा गर्न सकिन्छ, कुनै ठाउँमा 20 कुनै ठाउँमा 25 होला। त्यो लङ टर्ममा जाँदाखेरि चाहिँ बेनिफिट नै छ। उत्पादन चाहिँ हाम्रो कम छैन किन हामीसँग लाइट टेम्परेचर ठिकै छ, त्यसले गर्दाखेरि खाना बनाउन सक्छ र सुगरै बनाउने कुरा हो। उत्पादनको हिसाबले चाहिँ हामी मध्यमै छौँ, नराम्रो छैन। जस्तो अनुसन्धानको पाटोबाट लामो समयदेखि बागवानी केन्द्रले पनि सुरुवात गरेको थियो, पक्कै पनि उत्पादन पनि भएको थियो, उत्पादन भएको देखिन्छ। यो अनुसन्धानको पाटोबाट हामी कतिको सफल छौँ अथवा यो अनुसन्धान प्रमाणित भइसके पछाडि उत्पादन गर्न सकिने रहेछ भन्दा अवेरनेस अलिकति नभएर अलिकति किसानहरूमा जागरुक नदेखिएर चाहिँ व्यावसायिक रूपमा नपस्ताएको भन्ने हामीले चाहिँ अहिले आकलन गर्न सकिन्छ। अनुसन्धानको पाटोबाट हामी सफल नै छौँ? अनुसन्धानको पाटोबाट सफल अब कतिलाई भन्ने होइन। अब नेपालमा ग्रेप सम्बन्धी रिसर्च कसले गर्यो भन्दाखेरि चाहिँ त्यस्तो लङ टर्ममा लामो समयसम्म काम गर्नु पर्यो भने त्यस्तो खासै छैन। तर यो जापानले जुन बेला सुरु गर्यो किर्तिपुर फार्ममा, यो त 30औं वर्ष अगाडि कुरा, त्यतिखेर गरेका जातहरूमा हाम्रो नयाँ जातहरू खासै इन्ट्रोड्युस पनि गरेका छैनौँ। नयाँ टेक्नोलोजीहरू विकास खास 1990s पछाडि चाहिँ विकास भएको छ। यसको चाहिँ अलिकति गर्मी ठाउँमा हुने ग्रेप्सहरू चाहिँ 1990s पछाडि चाहिँ वर्ल्डमा विकास भएको छ। त्यो पछाडिको टेक्नोलोजी हामीले त्यति एडप्टै गरेका छैनौँ वास्तवमा। त्यो ती भनेपछि रिसर्चमा इनोभेसन टाइपको करेन्ट रिसर्च भएको छैन। र हिजोका जम प्लाजमा चाहिँ किसानलाई बाँड्ने काम चाहिँ अलिअलि काम चाहिँ भएकै छ, त्यसलाई एक्सनलाइज गर्नुपर्छ र यसलाई थप फड्कोमान आवश्यक छ। जस्तो अङ्गुरको एउटा उत्पादनसँग जोडिएको विषय, समृद्धसँग जोडिएको कुरा भयो। अर्कोबाट चाहिँ हामीले हेर्ने भएर चाहिँ कृषि पर्यटनको रूपमा, एग्रो टुरिज्मको रूपमा पनि विकास गर्न सकिन्छ। जस्तो मजाले ठुला बगानहरूमा चाहिँ पर्यटकहरू तान्न सकिन्छ अथवा आकर्षित हुन्छन्। यो हिसाबले पनि ठुल्ठुला मोडल फार्महरू बनाउने भने चाहिँ कृषि पर्यटनलाई पनि प्रबन्धन गर्न सकिने आधार देखिन्छ है? एकदमै कृषि पर्यटनमा यसको दुईटा आयाम छ। एउटा चाहिँ भिनियार्ड हेर्ने कि एउटा स्लोपी ल्यान्डहरूमा पनि गर्न सक्ने भएको हुनाले स्लोपी ल्यान्डको एउटा एस्थेटिक ब्युटी बनाउँछ। एउटा कालेबाट माथि हेर्न जान्छन्, यो ठुलो हुन्छ र त्यहीँ उत्पादन भएको अङ्गुरहरू, त्यही उत्पादन भएको ग्रेप्सबाट बनेको वाइनहरू खानलाई गर्दा पनि एग्रो टुरिज्मको प्रमोसन यहाँ मात्रै होइन, संसारभरि नै यो चाहिँ एग्रो टुरिज्मको वान अफ द मेजर कम्पोनेन्ट हो। नेपालमा पनि त्यसको एकदमै ठुलो सम्भावना छ। डाक्टर साहब, अब यहाँले भनिराख्नु भएको छ सम्भावना नेपालका धेरै ठाउँहरूमा हुँदै गर्दा चाहिँ अब व्यावसायिक रूपमा लाग्ने अथवा अलिक ठुलो लगानी गरेर निरन्तरता दिगो विकास चाहने व्यक्तिहरू लगानी गर्न आउनु पर्यो। एउटा प्राइभेट सेक्टरबाट केही मात्रामा आउनु पनि भएको छ, सफल भएको छ यहाँले भन्दै गर्दा चाहिँ। अब अलिकति आकर्षित हुन नसक्दा चाहिँ ठुलो लगानी रिस्क पनि बढी देखियो सुरुवाती पेजमा। यद्यपि यसबाट सफल बन्ने कुरा त रहन्छ नै। जस्तो अब यसलाई चाहिँ सरकारी स्तरबाट कस्तो खालको योजना ल्याएर चाहिँ युवाहरूलाई आकर्षित गर्न सकिन्छ अङ्गुर खेतीमा चाहिँ, व्यावसायिक अङ्गुर खेतीमा? एकदमै। जस्तो म एउटा दुईटा इक्जाम्पल चाहिँ भन्नु जस्तै हामी गोलभेडा खेती गर्नलाई चाहिँ रेनी सिजनमा चाहिँ हामीले प्लास्टिक घरहरू प्रशस्त बाँड्ने गर्छौँ, गभर्मेन्टका कार्यक्रमभित्र राखेर गर्छौँ, प्रोटेक्टेड स्ट्रक्चरहरू बनाउने गर्छौँ। यसको लागि जुन इनिसियल कन्भर्सेसन बिरुवामा लाग्ने खर्च खासै केही छैन, तर यसमा लाग्यो भने चाहिँ वायरिङ गर्नुपर्ने हुन्छ। भनौँ न त्यो तपाईँको ट्रेलिज भन्छौँ हामी होइन, र धागाहरू चाहिँ उ गर्ने त्यो बनाउन खर्च लाग्छ। त्यस्तो चिजहरूमा चाहिँ गभर्मेन्टले सपोर्ट गरिदियो भने किसानहरूको आकर्षण हुन्छ। एउटा मेजर इम्पोर्टेन्ट कुरा त हो। त्यस्तो ग्याल्भनाइज गरेका वायरहरू, पोलहरूमा चाहिँ गभर्मेन्टले सपोर्ट गरिदियो, स्ट्रक्चरमा सपोर्ट गरिदियो भने किसानहरूले सजिलै रूपमा इस्टाब्लिस गर्न सक्छन् र उनीहरू 3-4 वर्षसम्म खट्यो भने चाहिँ 3 वर्ष खट्यो भने चाहिँ उत्पादन पनि लिन सक्ने भएको हुनाले त्यो अलिकति लोन चाहिँ फेसिलिटी गरिदियो भने 3 वर्षपछि रिटर्न हुने तरिकाको त्यस्तो लोनहरू फेसिलिटी र स्ट्रक्चरमा अलिकति सपोर्ट गरिदियो भने चाहिँ यो खेती चाहिँ एक्सपान्सन हुने एकदम सम्भावना छ। जस्तो खेतीमा चाहिँ जस्तो यो सिजन अथवा जात अनुसारको यो लगाउने समय यति बेला भन्ने हुन्छ कि हुँदैन? यो जानकारी अब तपाईँ लगाउने समय चाहिँ खास गरिकन यसको यो हाम्रोमा विन्टर फेस गर्दै लिए, अब कुनै ठाउँमा विन्टर फेस गर्दैन होइन। हाम्रोमा जाडो फेस गर्नु भएको भने जाडो मौसम सकिने बित्तिकै लगाउँदाखेरि चाहिँ एकदम राइट टाइम हुन्छ, किन बिरुवाले पालुवा निकाल्ने बेला हुन्छ। पालुवा निकालिसकेपछि लगाउँदाखेरि चाहिँ यसलाई अलिक बढी असर पर्छ। त्यो जाडोमा हुन्छ, लेट विन्टरमा लगाउनु चाहिँ एकदम राम्रो हो। यसको लागि अब एउटा लगाएको बोट 20-30 वर्षसम्म त्यही खाल्डोमा हुने भएको हुनाले, साह्रै नमिल्ने भएको हुनाले चाहिँ खाल्डोहरू चाहिँ ठुलो खन्ने, खाल्डोमा प्रशस्त मलहरू हाल्ने चाहिँ यसको व्यवस्था, बगैँचा व्यवस्थापनहरू पर्छ। र यसको अर्को प्राविधिक सबैभन्दा ठुलो पक्ष भन्नु चाहिँ त्यही बोटका हाँगाहरू बनाउने, त्यो बोटमा भकारी बनाउने, हाँगा बनाउने, आर्म्स बनाउने भन्छौँ हामी, सब आर्म्सहरू बनाउने भन्छौँ, त्यसका केनहरू डेभलप गर्ने भन्छौँ। त्यसले गर्दाखेरि चाहिँ काटछाड चाहिँ एकदमै महत्त्वपूर्ण हो। काटछाड गर्न जानेन भने योबाट उत्पादन लिन सकिँदैन।
त्यो काठ छाड्नमा अलिक बढी फोकस र हर्मोनल एप्लिकेसन्सहरू संसारमै एउटा जिब्रेलिक एसिड भन्ने सुन्नु भएको छ होला, त्यो हुनुभन्दा त्यसको उत्पादन हुनुभन्दा पहिला, त्यो व्यावसायिक हुनुभन्दा पहिला चाहिँ अङ्गुरभित्र भएको दाना भएको अङ्गुर पपुलर थियो, किनकि त्यो ठुलो हुन्थ्यो साइज। जब जिएको उत्पादन भयो अनि अङ्गुरमा हाल्न थालियो अनि मात्र यो दाना नभएको सिडलेस ग्रेपहरू पपुलर भयो, किनकि सिडले मात्रै त्यो हर्मोन प्रोभाइड गर्थ्यो, बाहिरबाट एप्लाई गर्दाखेरि त्यो ठुलो बनाउन सकियो भने कि हर्मोनल एप्लिकेसन चाहिँ अर्को महत्त्वपूर्ण पार्ट हो यिल्ड इन्क्रिमेन्टको लागि। यी विविध पक्षहरूबाट प्राविधिक पक्षहरूलाई पनि ध्यान उत्तिकै दिनुपर्ने हुन्छ। जस्तो नेपालमा हेर्ने भने चाहिँ मिठो, पसिलो र महँगो पनि अङ्गुर जुन यसमा पनि बिया नभएको जात चाहिँ अलिक बढी रुचाइएको छ उपभोक्ताहरूबाट। यो अवस्थाको जस्तो यहाँले भन्नुभएको छ बिया नभएको र भएकोमा चाहिँ जस्तो गुणस्तरमा चाहिँ फरक हुन्छ? गुणस्तरमा अब रुचि फरक हुनसक्छ होइन। जस्तै अब तपाईँको इटलीमा एउटा इटालिया भन्ने जात छ, उनीहरू त्योभन्दा अरू मनै पराउँदैनन्, त्यसको चाहिँ मुस्कट फ्लेभर भन्छ। त्यस्तै हाम्रोमा चाहिँ सिडलेस मन पराइन्छ। सिडलेसलाई ठुलो बनाउनलाई मैले भनेको चाहिँ सिडलेसलाई ठुलो बनाउनु पऱ्यो भने चाहिँ सिड नभएको कारणले सिडले जे चिज उत्पादन गर्छ त्यो चिज बाहिरबाट हालिदिउँ भने ठुलो बनाउन सक्छौँ। नेपालमा चाहिँ अब ठुलो मात्रै भएर पनि भएन, छिटो पाक्ने पनि हुनु पऱ्यो। त्यसमा केही जातहरू छन् जस्तै फ्लेम सिडलेस भन्छौँ हामी। अब यहाँ भइरहेको अहिले पनि नेपालमा धेरै कटिङहरू वितरण भइरहेको हिमरड भन्ने त्यो सानो छ, त्यसलाई पनि ठुलो बनाउने विधिहरू अप्नाएर त्यो गऱ्यो भने चाहिँ यस्ता सिडलेस जातहरू चाहिँ बढी पपुलर छन्, तिनीहरूमै बढी फोकस हुनुपर्ने हुन्छ। यो लगाउने समय विशेष गरी नेपालमा अहिले मङ्सिरदेखि यो माघको समयमा प्रायः जसो लगाएको देखिन्छ, यो चाहिँ समय ठिक छ डाक्टर साहब? ठिकै मङ्सिरमै लगाउनु पर्छ भन्ने छैन, यो विन्टर रेस्टमा हुन्छ, त्यसले गर्दा पुस माघसम्म लगाउँदाखेरि पनि खासै फरक पर्दैन। यसलाई चाहिँ ट्रान्सपोर्ट गर्न, हलाउन, चलाउन, जरा अलिअलि काट्न पनि समस्या नपर्ने भएको हुनाले त्यो मात्र हामीसँग कटिङ मात्रै छ। यसको चाहिँ अब व्यावसायिक उत्पादनलाई चाहिँ हामी ग्राफ्टेड भन्छौँ र ग्राफ्टिङको लागि रुट स्टक चाहियो। रुट स्टकहरू चाहिँ अहिले केवलपुर फार्ममा पनि प्रशस्त रुट स्टकहरू लिएर आएर इभ्यालुएसन भइरहेको छ होइन। हाम्रो सरकारी फार्ममा रुट स्टक इभ्यालुएसन छैन। हाम्रोमा चाहिँ कटिङ गरेर जुन हामीले खाने जात हो त्यही जातको जरा बनाउँदै बेच्ने गरिएको छ। त्यसको ग्राफ्टेड गर्न सक्यो भने चाहिँ रेसिस्टेन्स, सोइलमा पानी जम्यो भने पनि केही समय यसले रोक्न सक्छ। प्रतिरोध भएका, खास गरिकन सोइलमै हुने प्याथोजन्स प्रतिरोध भएका जातहरू चाहिँ रुट स्टक प्रयोग गर्नुपर्ने हुन्छ। नेपालमा रुट स्टकको अनुसन्धान भएर रिपोर्टहरू आइसकेका छन् तर अनुसन्धान भइरहेछ ब्याकग्राउन्डमा। डाक्टर जस्तो नेपालमा सरकारी बागवानी केन्द्रहरूबाट अङ्गुरको बिरुवा बिक्री वितरण भइरहेको छ, हरेक वर्ष हजारौँ बिक्री वितरण हुँदै गर्दा चाहिँ त्यो खालका बगानहरू चाहिँ विकसित भएको देखिँदैन नि है। यो समस्या चाहिँ कहाँनिर रहेछ डाक्टर साहब? समस्या खास के छ भन्दाखेरि चाहिँ जस्तै मानमा काठमाडौँकै कुरा गऱ्यौँ भने पाक्ने बेलामा नेटी किरा लाएर नेट लगाउनु पर्ने, पानी पनि पर्ने भएको हुनाले चाहिँ थोरै फार्ममा मात्रै लगाएको छ र होम गार्डनमा मात्रै वितरण गर्ने छ। व्यावसायिक योजनाहरू नै बनेको छैन भन्दा हुन्छ नेपालमा अङ्गुर खेतीको लागि। सरकारी फार्म एउटा किर्तिपुरमा अनि उहाँ गएर मुस्ताङमा, नेपालगञ्जमा साना फार्महरू मात्रै देखिन्छन्, बरु व्यावसायिक ठुला बनेका छन्। यसो नहुनुमा मुख्य गरिकन नयाँ अनुसन्धानहरू नभएकै हो। खास गरिकन अहिले भएका प्रविधिहरूलाई विकास गरेर एडप्ट नगरेकै कारणले गर्दाखेरि चाहिँ व्यावसायिक ठुल्ठुला फार्महरू चाहिँ स्थापित हुन नसकेका हुन्। डाक्टर अब अन्तिम खण्डमा पनि छौँ। यहाँले केही कुरा बेसिक कुरा भनिसक्नु भएको छ। धेरै किसानहरूलाई यो सुन्दै गर्दा चाहिँ एउटा आकर्षण र खोजी पनि हुनसक्छ। हामीले यो महसुस गरेर पनि यो अलिकति मसिनो तरिकाले बुझ्ने गरेर किसानहरूलाई बुझाउने प्रयासमा पनि यहाँको कुराकानीलाई हामी जोडिराखेका छौँ। यहाँले छोटो छोटो बुझिने गरेर बताउनु भएको छ। यो लगाउने समय र लगाउने तरिकाको कुरा पनि यहाँले भनिसक्नु भएको। जस्तो लामो समय चाहिँ टिकिराख्ने हुनाले पनि अलिक गहिरो खाडल खन्न पर्ने अथवा बढी डिस्टेन्समा गर्नुपर्ने भनेर यहाँले भन्नुभएको छ है। यो अरू तयारी, जमिनको तयारी चाहिँ के हुनुपर्छ डाक्टर साहब? जमिनको तयारीमा अब खास गरिने यो भनौँ न बालुवैमै लगाएको पनि प्रशस्त उदाहरणहरू पाइन्छन्। खाल्डो तपाईँले भनौँ न 60 सेन्टिमिटर चौडाइ भएको 2 पोइन्ट जात हेरिकन है, ठुलो र सानो हुँदैन, 2.4 2.8 मिटरसम्म एउटा बोटलाई दूरी कायम गरेर खाल्डोमा प्रशस्त मल हालेर लगाउनु र यसलाई चाहिँ पछि पनि नियमित रूपमा खाल्डोमा पानी पर्ने गरिकन ड्रिपबाट हुन्छ अरू केबाट हुन्छ गर्नुभयो भने यसको जरा चाहिँ 3 फिटभन्दा मुनि प्रायः जाँदैन होइन। 3 फिटसम्म जरा जान्छ र दायाँमा पनि जरा धेरै रुख तपाईँले लामो बढ्न दिनुभयो भने यसको जरा कयौँ मिटरसम्म जान्छ। तर यसलाई ट्रिमिङ गर्नुपर्ने छ। मैले अघि पनि काटछाँटको कुरा गरेँ। काटछाँट चाहिँ एकदमै महत्त्वपूर्ण हो उत्पादनलाई। त काटछाँट तपाईँले जति गर्नुहुन्छ नि हाँगालाई जति 1.5 मिटर दायाँमासम्म गर्नुहुन्छ नि त्योभन्दा दायाँमा रुटहरू एकदम कम जान्छ कि माथि काटछाँट गर्दाखेरि रुट पनि त्यस्तै अनुसार कन्ट्रोल भएको हुन्छ। यसको मेकानिजमै त्यस्तो हुन्छ।
त्यसले गर्दा काटछाटमा एकदमै ध्यान दिने र खाडलमा वरिपरि चाहिँ व्यवस्थापन राम्रो गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ र यसको जरा फाल्ने मौसममा चाहिँ मल हाल्नुपर्ने हुन्छ। जरा फाल्ने मौसम भन्नाले हामी दुईटा मौसम हुन्छ, हाम्रो कन्टेक्समा दुईटा हुन्छ, तर जाडो ठाउँमा एकचोटि मात्रै फाल्छ, गर्मी ठाउँमा अहिले 3 चोटि जरा फाल्छ। जुन बेला जरा फाल्छ त्यो बेलामा चाहिँ खानेकुरा दियो भने चाहिँ त्यसले लिन सक्ने भएको हुनाले चाहिँ हाम्रोमा चाहिँ एकचोटि माघ फागुन पछाडि, अर्कोचोटि चाहिँ बर्सात पछाडि चाहिँ अटोमनमा खाँदाखेरि उनीहरू चाहिँ अर्सो चाहिँ पर्छ होला भदौ असोतिर, त्यो बेलामा अलिकति जरा फाल्छ अनि फेरि कार्तिकबाट चाहिँ यो चाहिँ डोर्मेन्टमा गइहाल्छ अनि गएर फागुनबाट चाहिँ एकचोटि जरा फाल्छ माघ फागुनमा। त्यो बेला यी दुईटा सिजनमा चाहिँ मलखादहरू व्यवस्थापन गरेर चाहिँ यसलाई बढी उपयोगी हुन्छ। नेपालको तराईदेखि उच्च पहाडी भेगसम्म अङ्गुर खेतीको सम्भावना हुँदाहुँदै पनि खेती नगरिया छ, तर अब कसैले गर्न चाह्यो भने सुरुवातमा के कुराहरूमा ध्यान दिनु पर्यो डाक्टर साहब, अनि लगानी चाहिँ कति गर्दा हुन्छ सुरुवातमा चाहिँ? हो, अब लगानी अब सबैभन्दा पहिलो चाहिँ जात चयनमा ध्यान दिनु पर्यो। छिटो पाक्ने जात, हामीले रुचाउने खाना रुचाउने जातको चयन गर्नु पर्यो। अनि ठाउँ पारिलो हुनु पर्यो, सामान्य अरूलाई चाहिने कुरा चाहिँ घाम पानीको लागि पारिलो चाहिने हाल्यो। दूरीहरू मेन्टेन गर्ने तरिकाले धेरै स्लोपी पनि ठिक हुँदैन, ठिकै स्लोपी छ भने स्लोपी ल्यान्ड पनि हुन्छ, प्लेन ल्यान्डमा पनि हुन्छ। र यसका धेरै मैले हर्मोनल एप्लिकेसन सबै चाहिँ बोटमा गऱ्यो धेरै अग्लो बनाउनु हुँदैन। यसको चाहिँ जुन काटछाट गर्नलाई चाहिँ डोरीहरू डोरी भने जुन तारहरू जुन चाहिन्छ भने मैले त्यसको चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, राम्रो मेटेरियल युज गर्नुपर्ने हुन्छ। अलिक फेरि 1-2 वर्षलाई भनेर भन्न 10-20 वर्षसम्म खप्ने खालको मेटेरियल युज गर्नुपर्ने हुन्छ। र यसको व्यवस्थापनमा चाहिँ अलिकति खर्च 3 वर्षसम्म रिटर्न आउँदैन, मैले खास व्यवस्थापन गर्नुपर्छ भनेको चाहिँ हेक्का राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ र जातहरू चाहिँ इन्डियामा तपाईँले चाहिँ भनौँ न अलि माघमा चाहिएर इन्डियाबाट माघमा पाउनुहुन्न, किन इन्डियाको मेजर क्षेत्र चाहिँ नासिकमा छ। नासिकको सिजन र हाम्रो सिजन ठ्याक्कै मिल्दैन, त्यो अलिकति ट्रपिकल पर्छ। त्यसले गर्दा तपाईँ समयमै यदि इन्डियाबाट ल्याउने भने सरकारी फार्म मार्फत जुन अथराइज तरिका छ त्यसको लागि चाहिँ जुन जुलाईमै तपाईँहरूले बुक गर्नुपर्ने हुन्छ, मेरो लागि यति बिरुवा चाहिन्छ भनेर रिटर्न गर्न सक्छौँ। त्यो समस्या हामीले अन्त पनि कमर्सियल फार्महरू सुरु गर्दाखेरि भएका छौँ। त्यो बाहेक विदेशबाट लिएर आएको पनि छन् हाम्रो नेपालमा कमर्सियल फार्महरूले, खास जर्मनीबाट, इटलीबाट पनि र फ्रान्सबाट पनि बिरुवाहरू नेपालमा आएको छ। यी चाहिँ मेजर सोर्स हुन् संसारमै चाहिँ ग्रेप्सको हेर्नु भने चाहिँ फ्रान्स होइन, जर्मनी, अस्ट्रेलिया, अमेरिका, इटली चाहिँ मेजर सोर्स हुन्। हामीसँग चाहिँ कुन लाने कत्रो योजना भन्ने आधारमा जातहरू चयन गर्नुपर्ने हुन्छ। र वाइनलाई हो भने वाइनको जातहरू अलिक फरक पर्छन् होइन, टेबल ग्रेप्सलाई हो भने टेबल ग्रेप्सको जातहरू फरक पर्छन्। कारण अब यो धेरै जातहरू पनि भएको नाताले चाहिँ योजना अलिक विस्तृत योजना बनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ। जस्तो यहाँहरू जस्ता विज्ञ प्राविधिकहरूसँग त पटक पटक परामर्श लिएर अथवा प्राविधिककै सल्लाह अनुसार नै फार्म सुरुवात गर्ने भने मात्रै सफल हुने देखियो है, नत्र प्राविधिक समस्याले गर्दा त लगानी पनि खेर जाने सक्ने सम्भावना देखियो। हो, यो बालीमा त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो, अलिकति प्राविधिक र विस्तृत योजना चाहिन्छ। तरकारी लगाए जस्तो यो त फलफुल बाली हो, बहुवर्षीय पनि हो, एकदम सेन्सिटिभ क्रप हो, त्यस कारण चाहिँ अलिकति योजना विस्तृत योजना बनाएर मात्रै अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यो चाहिँ एकदमै म किसानहरूलाई पनि सल्लाह दिन चाहन्छु, अलिकति व्यावसायिक योजना बनाएर मात्रै अगाडि बढ्नु हुन हुन्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ। जस्तो अहिले व्यावसायिक रूपमा केही प्राइभेट सेक्टरले आफ्नो बल जबुताबाट गरेको सफल फार्महरू उहाँहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ यहाँले? उहाँहरूलाई पनि जस्तै व्यावसायिक रूपमा सफल गर्ने फार्महरूले पनि अघि मैले जुन भने मुना फुटाउने जुन हर्मोन भन्छौँ हामी एक किसिमको, उहाँहरूलाई त्यो ल्याउनलाई यति धेरै कठिनाइहरू भयो मन्त्रालयहरूबाट, जुन हाम्रो विधिहरू नभनेर व्यक्तिगत रूपमा कसैलाई मैले आक्षेप लगाएको भने कि विधिहरू पर्याप्त नभएको हुनाले त्यो के हो कसो भन्नाले जस्तै अनुसन्धानको नाममा त्यस्ता चिजहरू केमिकलहरू मगाएर पनि उहाँहरूले गर्नुहुन्छ, त्यो नभइकन उहाँहरूको बाली खेर जान्छ। उहाँहरूलाई त्यो महत्त्व थाहा भयो त्यसको, अनि त्यस्तो चिजहरू मगाउँदाखेरि चाहिँ हाम्रो नियम कानुनहरू चाहिँ सजिलो बनिदिनुपर्छ। र उहाँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ मैले व्यावसायिक योजना पूर्ण गरिनँ, मेरो बालीबाट उत्पादनलाई मैले पर्याप्त रूपमा चाहिँ यसमा प्राविधिक ज्ञान पुर्याएको चाहिँ उहाँहरूले गर्दै जानुपर्छ र अनुसन्धानको पाटो पनि सँगसँगै लानुपर्छ। किन उहाँहरूले व्यावसायिक योजना सँगसँगै मलाई यो जात ठिक भयो, यसको राम्रो भएन, बजारसँग जोडिएर चाहिँ योजनाहरू बनाउँदै जानु चाहिँ व्यावसायिक फार्मको लागि चाहिँ महत्त्वपूर्ण कुरा हो लाग्छ। अरू प्राविधिक रूपमा आउने समस्याहरूलाई चाहिँ त अब व्यवस्थापन गर्दै जाने हो, जे समस्याहरू आउँछन्। किराहरूको समस्या भन्दा पनि रोगको समस्या देखिएको छ हाम्रो नेपालमा अहिले पनि, यो आफूसँग ह्युमिडिटी बढी भएको हुनाले रोग व्यवस्थापनमा उहाँहरूले चाहिँ प्रयास गरिरहनु भएको छ। त्यसमा अब हाम्रो तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट पनि केही प्राविधिक सल्लाहहरू भइरहेको छ। सरकारले पनि त्यसमा चाहिँ रोग व्यवस्थापन अलिकति बढी योजनाहरू कार्ययोजनाहरू चाहिँ अगाडि बढाउनुपर्छ लाग्छ। हुन्छ डाक्टर साहब, एकदमै सान्दर्भिक विषय र यसको सम्भाव्यतालाई यहाँले आकलन गरिदिनु भयो र प्राविधिक कुराहरू पनि प्राविधिक विषयलाई पनि औँल्याइदिनु भयो जस्ताको तस्तै। हामी निकै आभारी पनि छौँ। अन्तिम खण्डमा छौँ, केही सन्देशको रूपमा यहाँले केही भन्न चाहनुहुन्छ?
म सन्देशको रूपमा सबै किसानहरूलाई चाहिँ सबैले गरी खेती पनि होइन, व्यवसायिक रूपमा आफ्नो योजना बनाएर उपयुक्त ठाउँमा उपयुक्त जातको चयन गरौँ, अङ्गुर खाने बानी बसालौँ। वाइनमा भन्दा हामी टेबल ग्रेप्समै हामी चाहिँ बढी न्युट्रिसन सेन्सिटिभ पनि भएको नाताले फ्रेस ग्रेप्सहरूमा खाने उत्पादन पनि बढाउँ, खाने बानी पनि बचाउँ भन्ने म सम्पूर्णलाई अनुरोध गर्दै अङ्गुरको विकासको लागि तपाईँले गर्नुभएको यो पहलको लागि चाहिँ आभार व्यक्त गर्दै र समयको लागि धन्यवाद व्यक्त गर्छु। हुन्छ डाक्टर साहब, फेरि पनि यो विषय किसानहरूले चाहनु भयो र अन्यल भयो भने यहाँसँग फेरि पनि हामी यो संवादमा रहनेछौँ, यहाँसँग कुराकानीमा रहनेछौँ भन्दै अहिले विशेष आभार भन्दै कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। हजुर, हामीले हाम्रा अतिथि अर्थात् डाक्टर किशोर दाहालज्यूलाई हामी बिदा गरिसकेका छौँ। उहाँसँग हामी विशेष गरी नेपालमा अङ्गुर खेतीको सम्भाव्यतालाई नजिकबाट हेर्ने प्रयास पनि गरेका थियौँ। उहाँ चाहिँ डाक्टर किशोर दाहाल सहायक डिन समेत हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि र पशु अध्ययन संस्थानका सहायक डिन समेत हुनुहुन्थ्यो र अङ्गुर खेतीका जानकार व्यक्ति हुनुहुन्थ्यो। उहाँले यो अङ्गुरको विधामा चाहिँ अनुसन्धानमा समेत सरिक भएर लामो समय काम गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। हामी उहाँसँग नेपालमा अङ्गुरको सम्भाव्यता हुँदै पनि किन चाहिँ व्यावसायिक रूपमा फस्टाउन सकेन र प्राविधिक रूपमा के कस्ता समस्या छन् र यसको समाधान कसरी गर्न सकिन्छ भनेर हामी कुराकानी गरेका थियौँ। यिनै जानकारीहरू सँगसँगै आजको श्रृङ्खलाको समय यति नै। यहाँहरू कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या गुनासा अन्यलहरू छन् भने यहाँहरूले 98 510 97 192 98 510 97 192 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम उत्पादक युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।